नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो अर्को एक नयाँ भिडियोमा। साथीहरु, आजको यस भिडियोमा हामी दराज अनलाइन शपिङ वेबसाइटको एफिलिएट प्रोग्राममा कसरी रजिस्टर गर्ने अनलाइन भनेर सिक्ने जान्छु। यसको लागि सबभन्दा पहिले मैले एउटा लिंक डिस्क्रिप्सनमा हाल्दिने छु। त्यो एफिलिएट प्रोग्राम लिंक त्यो चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। यहाँ दराजको एफिलिएट प्रोग्राम लिंकको वेबसाइटमा तपाई आइसकेपछि त्यहाँनिर तलपट्टि तपाईले साइन अप भनेर अप्सन देख्नुहुन्छ। त्यो साइन अप नाउ भन्नेमा क्लिक गरिदिनुस्। त्यसपछि तपाईलाई एउटा फर्म आउँछ, त्यो फर्म चाहिँ फिल अप गर्नुपर्ने हुन्छ। यहाँ नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरेपछि तपाईले यहाँनिर डिटेलहरु हाल्नुपर्ने हुन्छ। त्यो स्टार देखाएको साइन जति पनि सबै कम्पल्सरी तपाईले भर्नै पर्ने हुन्छ अगाडि प्रोसिड गर्नको लागि। अब चाहिँ फर्स्टमा त्यो यो एन्सर भन्ने ठाउँमा चाहिँ तपाईको यदि वेबसाइट या त युट्युब च्यानल छ भने त्यसको चाहिँ लिंक हाल्दिनु पर्ने हुन्छ। मैले आफ्नो च्यानलको लिंक हाल्दिए। त्यसै तल स्क्रोल डाउन गर्दा प्लिज टेल अस अबाउट योर बिजनेस कुन टाइपको हो त्यो हाल्नुस्। त्यसपछि त्यहाँ महिनामा लगभग कति ट्राफिक आउँछ त्यो सिलेक्ट गरिदिनुस्। त्यसपछि नेक्स्ट गरिदिएपछि यहाँनिर हामीले बाँकी डिटेल्स हाल्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईले बेनिफिसियरी नेम आफ्नो नाम हाल्दिनुस्। त्यसपछि बेनिफिसियरी कन्ट्री कुन कन्ट्रीमा बस्नुहुन्छ त्यो कन्ट्रीको नाम हाल्दिनुस्। त्यसपछि बेनिफिसियरी एड्रेस हाल्दिनुस्, फोन नम्बर हाल्नुस्, त्यसपछि बैंक अकाउन्ट नम्बर हाल्नुस्। त्यसपछि कन्ट्रीको आइबिएन नम्बर हाल्नुपर्ने हुन्छ। यदि आइबिएन नम्बर छैन भने 6वटा 0 हाल्दिनुस्। त्यसपछि बेनिफिसियरी बैंक नेम हाल्नुपर्ने हुन्छ। त्यसपछि अब त्यहाँ बैंकको स्विफ्ट नम्बर जुन हुन्छ त्यो स्विफ्ट नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि अकाउन्ट कुन कन्ट्रीको हो त्यो हाल्नुपर्ने हुन्छ। त्यसपछि बैंक एड्रेस र त्यसपछि ब्रान्च कोड, बैंकको ब्रान्च कोड हाल्दिनु पर्छ। त्यसपछि त्यसलाई चाहिँ नेक्स्ट गरिदिनुस्। अब चाहिँ यहाँ म आफ्नो पर्सनल सबै डिटेल्सहरु फिल गरिदिन्छु र त्यसपछि चाहिँ हामीले त्यसलाई नेक्स्ट गरेर अर्को पेजमा जाने छौं। अर्को पेजमा आइसकेपछि तपाईले त्यहाँ ट्याक्स आइडी हाल्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाई आफ्नो प्यान नम्बर हाल्न सक्नुहुन्छ। त्यसपछि तपाई कन्ट्रीमा भ्याट छ भने भ्याट हाल्दिनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो नेपालमा 13% भ्याट छ, यहाँ 13 लेख्नु पर्ने थियो, यहाँ मैले गल्तीले 0 लेखे। सबै डिटेल्स हालेर फेरि चाहिँ हामीले त्यसमा नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि तपाईले तल स्क्रोल डाउन गर्दा यहाँनिर आफ्नो इमेल एड्रेस हाल्नुस्, जुन चाहिँ तपाईले अफिसियल इमेल एड्रेस तपाईको दराजको जुन छ त्यही हाल्नुस्। एउटै इमेल एड्रेस हरेक ठाउँमा हाल्नु होला साथीहरु। इमेल एड्रेस हालिसकेपछि बाँकी सबै डिटेल्स फिल भइसकेपछि त्यहाँ लास्टमा कन्ट्री चुज गर्नुस् र मैले नेपालमा हालेर नेक्स्ट गरे। र त्यसपछि यहाँ डु यु एग्री टर्म्स एन्ड कन्डिसन भनेर हुन्छ, यहाँ एस मा गरेर तपाई चाहिँ फेरि नेक्स्ट गरिदिनुस् र यसलाई चाहिँ फाइनली सबमिट गरिदिनुस्। यहाँ हेर्नु साथीहरु, यहाँ सक्सेसफुली सबमिट भइसकेको छ। अब चाहिँ मेलमा बाँकी डिटेल्सहरु आउनेछ। हस् साथीहरु, धन्यवाद। आशा गर्छु भिडियो मन परेको होस् तपाईलाई।